स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस टपिकमा हामीले जर्नल इन्ट्रिज गर्न गइरहेको छौँ, होइन? हाम्रो जर्नल इन्ट्रिजको चाहिँ एउटा क्वेसन्स रहेको छ र त्यो क्वेसन्सलाई चाहिँ हामीले अब क्वेसन्स ट्रान्जेक्सन्सहरूलाई चाहिँ बुझेर हामी जर्नल बनाउन जान्छौँ है। त सुरुमा हामीले अब के गर्नु पऱ्यो त, ट्रान्जेक्सन्सहरूलाई चाहिँ लिस्ट गर्नु पऱ्यो, होइन? फलोइङ ट्रान्जेक्सन्स इन द बुक अफ राम, होइन? अब इक्जाममा पनि यसरी नै सोध्छ कि क्वेसन्सहरू, होइन? अब फलोइङ गिभन ट्रान्जेक्सन्स आर, होइन, ट्रान्जेक्सन्स आर गिभन टु यु, अब प्रिपेयर जर्नल भनेर आउँछ। अब यो एकदमै इम्पोर्टेन्ट छ कि इक्जाम पोइन्ट अफ भ्यूबाट पनि, अनि फेरि पछि अब हायर हायर लेभल क्लासमा पुगिसकेपछि पनि जर्नल जानेन भनेको चाहिँ एकदमै गाह्रो हुन्छ कि पढ्नको लागि। त्यही भएर हामीले राम्रोसँग बुझ्नुपर्छ। फेरि अहिले पढ्ने जर्नल चाहिँ फेरि केही पनि छैन कि, सजिलो छ कि, एकदमै एकदम राम्रो, सजिलो भाषामा, होइन, सजिलो वेमा चाहिँ यहाँ प्रेजेन्ट गरिएको छ। अब मैले भन्दाखेरि त झन् तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, होइन? ल, अब ट्रान्जेक्सन्सहरूलाई चाहिँ पहिला हामी लिस्ट गरौँ। अब यो कसको बुक हो त, कसको जर्नल बुक हो त? यो रामको जर्नल बुक हो, होइन? 2074 कार्तिक 1, होइन, 2014 साल कार्तिक 1 गते के भएको रहेछ त, राम स्टार्टेड बिजनेस विथ क्यास रुपिज 1 लाख, होइन? त्यसपछि अर्को के छ त, अब कार्तिक 2 मा गुड्स पर्चेस्ड फर क्यास आरएस 2000, त्यसपछि कार्तिक 5 गुड्स सोल्ड फर क्यास आरएस 1800, कार्तिक 6 गुड्स परचेस्ड फ्रॉम विशाल रुपीज 1700, त्यसपछि अर्को के छ त, कार्तिक 7 गुड्स सोल्ड टु कृष्ण आरएस 1000, त्यसपछि हाम्रो कार्तिक 9 परचेस्ड फर्निचर रुपिज 200। अरू हाम्रो क्वेसन्सहरू के रहेको छ त, अब कार्तिक 15 पेड टु विशाल रुपिज 400, होइन? अनि हाम्रो फेरि कार्तिक कति छ त, 23 कार्तिक 23 मा चाहिँ हामीले इन्ट्रेस्ट रिसिभ्ड आरएस 15, कार्तिक 27 पेड रेन्ट आरएस 100, कार्तिक 31, हाम्रो यो कति हो त, 27। कार्तिक 31 मा के भएको रहेछ त, पेड स्यालरी टु मनोहर रुपिज 150। ल,
यो चाहिँ हाम्रो ट्रान्जेक्सन्सहरू रहेको छ। अब यो ट्रान्जेक्सन्सलाई चाहिँ हामीले लिएर जर्नल बनाउनु पर्यो होइन, यो ट्रान्जेक्सन्सहरूलाई चाहिँ इन्ट्री गर्नु पर्यो जर्नलमा। कसको हो त यो? इन दि बुक अफ राम, रामको बुक होइन, रामको बुकमा चाहिँ हामीले अब जर्नल इन्ट्री चाहिँ रेकर्ड गर्नु पर्यो। अब जर्नल इन्ट्रीको फर्मेट बनाउँ सुरुमा है त। सुरुमा त हाम्रो के आउँछ त? डेट, डेट पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट र क्रेडिट। ल, हेडिङ हाम्रो के भयो त? जर्नल इन्ट्रिज इन दि बुक अफ राम। ल, अब सुरुमा हाम्रो कार्तिक वानमा होइन, 2074 कार्तिक वान। कार्तिक वानमा के भएको छ? राम स्टार्टेड बिजनेस विथ क्यास 1 लाख होइन, 1 लाखमा चाहिँ रामले बिजनेस स्टार्ट गरेको रहेछ। अब यो राम भनेको चाहिँ अब कुन टाइपको टाइप अफ अकाउन्टमा आउनु जान्छ त? यो हाम्रो राम भनेको चाहिँ पर्सनल अकाउन्ट होइन। रामले के एक्टिभिटिज गर्यो, रामले कस्तो ट्रान्जेक्सन्सहरू चाहिँ पर्फर्म गर्यो भन्ने कुराहरू चाहिँ हाम्रो पर्सनल अकाउन्टमा आउँछ। पर्सनल अकाउन्टको रुल्स के हो त? वाट कम्स इन डेबिट, वाट गोज आउट क्रेडिट होइन त। राम स्टार्टेड बिजनेस विथ क्यास आरएस 1 लाख भनेपछि रामको बिजनेसमा कति आयो त? क्यास 1 लाख आयो भनेपछि के हुन्छ त यहाँ? क्यास अकाउन्ट डेबिट टु के हुन्छ त? अब लगानी गरेपछि उसले क्यापिटल अकाउन्ट हुन्छ, पैसा लगानी गरेको हो नि होइन। लगानी गर्नुलाई चाहिँ हामीले के भन्छौँ त? क्यापिटल भनेर भन्छौँ। बिइङ स्टार्टेड बिजनेस कतिमा सुरु गरेको हो त? 1 लाखमा। 1 लाखमा बिजनेस सुरु गरियो। सेकेन्डमा हाम्रो के छ त? कार्तिक टू। कार्तिक टूमा चाहिँ गुड पर्चेस फर क्यास होइन, क्यासमा चाहिँ हामीले गुड्स चाहिँ पर्चेस गरेछौँ भनेपछि हामीलाई के आयो त? गुड्स आयो नि होइन, गुड्स आयो क्यास गयो भनेपछि के हुन्छ त यहाँ? कार्तिक टूमा चाहिँ पर्चेस अकाउन्ट डेबिट, पर्चेस अकाउन्ट डेबिट टु क्यास अकाउन्ट बिङ गुड्स पर्चेस्ड। ल, बिङ गुड्स पर्चेस इन क्यास, क्यासमा किनेको हो नि त हामीले। कति किने, कतिमा किनेको त? 2000मा। 2000मा किनेको होइन त हामीले, 2000मा किनेको हो नि। अब हामी कार्तिक सेभेनमा जाउँ होइन, कार्तिक टूको पनि भयो। कार्तिक फाइभ, सरी फाइभमा चाहिँ हाम्रो के छ त? अब गुड्स सोल्ड फर क्यास आरएस 1800 भनेपछि हामीले सामान चाहिँ बेचेछौँ भनेपछि सामान बेचेपछि के आउँछ त? पैसा आउँछ। बेचेपछि के जान्छ? गुड्स जान्छ भनेपछि क्यास आयो कति त? 1800 आयो। कार्तिक हाम्रो कतिमा त? फाइभमा। क्यास अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट बिङ गुड्स सोल्ड कति हुन्छ त हाम्रो? 1800।
ल 1800 को चाहिँ हामीले सामान बेचेछौँ। त्यसपछि अब तल हाम्रो अरु जर्नलहरु पनि बाँकी छन् हैन, फर्मेट बनाऊ हामीले सुरुमा। ल अब कार्तिक फाइभको पनि भयो भनेपछि अब हामी कहाँ जान्छौँ त, कार्तिक सिक्समा। कार्तिक सिक्समा के भएको छ त, गुड्स पर्चेस फ्रम विशाल आर एस 1700 भनेपछि विशालबाट चाहिँ हामीले सामान चाहिँ किनेछौँ होइन 1700 तर हामीले यहाँ क्यासमा किनेको छ त, क्यासमा किनेको भनेको छ त, यदि क्यासमा किनेको भनेको भए यहाँ फर क्यास भनेर भन्थ्यो नि होइन, यहाँ क्यासमा भनेको छैन भनेपछि के हुन्छ त, हामीले उधारोमा विशालसँग सामान किनेको छौँ भनेर बुझिन्छ। भनेपछि के आयो त, हामीले सामान किनेपछि गुड्स आयो भनेपछि पर्चेस अकाउन्ट डेबिट टु के हुन्छ त, विशालबाट चाहिँ सामान गयो भनेपछि विशालको के हुन्छ त, क्रेडिट हुन्छ। पर्चेस अकाउन्ट डेबिट टु विशाल अकाउन्ट बिङ गुड्स पर्चेस फ्रम विशाल। कति पर्ने सामान चाहिँ हामीले विशालसँग किनेको हो त, 1700 को 1700। ल त्यसपछि अब जाउँ कार्तिक सेभेन्थमा। कार्तिक सेभेन्थमा हाम्रो के छ त, गुड्स सोल्ड टु कृष्ण आर एस 1000 कृष्णलाई गुड्स सोल्ड गरियो बेचियो, 1000 पर्ने गुड्स कृष्णलाई बेचियो भनेपछि के हुन्छ त, अब हामीले पैसा पाएको छौँ त, सामान बेचेर पैसा पायौँ त हामीले, पाएनौँ नि होइन, भनेपछि के हुन्छ त, कृष्ण अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट, कृष्णले गुड्स पायो डेबिट टु सेल्स अकाउन्ट बिङ गुड्स सोल्ड अन क्रेडिट होइन, उधारोमा कृष्णलाई सामान बेचियो 1000। ल कार्तिक सेभेनको पनि हाम्रो सकियो, अब हामी जान्छौँ कति त, कार्तिक नाइनमा। कार्तिक नाइनमा अब के छ त, पर्चेस फर्निचर आरएस 200 होइन, 200 पर्ने फर्निचर चाहिँ हामीले किनेछौँ भनेपछि के आयो त, फर्निचर आयो, के गयो हाम्रो, क्यास गयो होइन त, फर्निचर आएपछि हामीले के लेख्छौँ त, अब फर्निचर अकाउन्ट डेबिट टु क्यास अकाउन्ट क्रेडिट बिङ पर्चेस्ड फर्निचर कति त हाम्रो 200। ल त्यसपछि अब हामी जान्छौँ कार्तिक कतिमा त, 15th। कार्तिक 15th हाम्रो के छ ट्रान्जेक्सन्स, 9 पछि 15 होइन, पेड फर विशाल आरएस 400 विशाललाई फेरि के गरियो, अब पे गरियो भनेपछि विशालले के पायो त, 400 रुपियाँ चाहिँ पायो होइन, हामीले विशाललाई तिरेपछि हाम्रो के गयो त, क्यास गयो भनेपछि यहाँ अब के हुन्छ त, जर्नल चाहिँ विशाल अकाउन्ट डेबिट टु क्यास अकाउन्ट क्रेडिट होइन, बिङ क्यास पेड टु विशाल, विशाललाई क्यास पे गरियो 400 रुपियाँ, डेबिटमा 400 क्रेडिटमा 400। ल त्यसपछि अब हामी फर्मेट बनाउँ,
ल अब कार्तिक 15 पछि हामी कतिमा जाउँ त कार्तिक 23 कार्तिक 23 मा चाहिँ हाम्रो ट्रान्ज्याक्सन के छ त इन्ट्रेस्ट रिसिभ्ड आरएस 15 15 रुपैयाँ चाहिँ हामीले ब्याज पायौँ भनेपछि ब्याज पाएपछि हाम्रो के हुन्छ त अब हाम्रो इन्कम भयो भनेपछि हामीले पैसा पायौँ पैसा पाएपछि हाम्रो के हुन्छ कार्तिक 23 क्यास अकाउन्ट डेबिट होइन एकर्डिङ टु नोमिनल अकाउन्ट हाम्रो के हो रुल्स अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिटेड अल गेन्स एन्ड प्रफिट्स आर क्रेडिटेड भनेपछि के हो त इन्ट्रेस्ट रिसिभ भनेको त हाम्रो कमाइ हो होइन कमाइ भएपछि हामीले इन्ट्रेस्टलाई के गर्छौँ त क्रेडिटमा लेख्यौँ बिङ इन्ट्रेस्ट रिसिभ तर अब यही ट्रान्जेक्सनलाई हामीले पर्सनल अकाउन्टबाट रामको अकाउन्ट हो नि त खास हामीले बनाइरहेको त तर रामको अकाउन्टबाट हेऱ्यौँ भने रामलाई के भइरहेको छ नि है कमाइ भइरहेछ होइन रामलाई त क्यास आइरहेछ अनि पर्सनल अकाउन्ट अनुसार त हाम्रो वाट कम्स इन डेबिट वाट गोज आउट क्रेडिट होइन क्यास आएपछि हामीले क्यासलाई डेबिटमा लेखिदियौँ 15 रुपियाँ चाहिँ उसले ब्याज कमायो त्यसपछि अब कार्तिक 27 कार्तिक 27 हाम्रो ट्रान्जेक्सन के छ त पेड रेन्ट आरएस 100 रेन्ट पे गरियो भनेपछि के भयो त खर्च भयो खर्चलाई हामीले के गर्छौँ त डेबिटमा लेख्छौँ रेन्ट अकाउन्ट डेबिट टु क्यास गयो क्यास गएपछि क्रेडिट बिङ रेन्ट पेड 100 रुपियाँ होइन 100 रुपियाँ हामीले रेन्ट तिर्यो रामले रेन्ट तिर्यो ल लास्टमा हाम्रो ट्रान्जेक्सन कतिको छ त अब कार्तिक 31 कार्तिक 31 के छ त पेड स्यालेरी टु मनोहर आरएस 150 भनेपछि 150 रुपियाँ चाहिँ मनोहरलाई स्यालेरी तिरेछ रामले भनेपछि के भयो त खर्च भयो खर्चलाई हामीले के गर्छौँ डेबिटमा राख्छौँ रामको लागि त खर्च भयो मनोहरको लागि फेरि के भयो त इन्कम भयो तर हामीले रामको कुरा गरिरहेको छौँ हामीले ट्रान्जेक्सन त रामको बनाइराखेको छौँ होइन त्यही भएर हामीले खर्च भनेर डेबिटमा लेखेका हौँ 150 रुपियाँ चाहिँ रामले स्यालेरी दिएछ ल यो ट्रान्जेक्सन्सहरू चाहिँ हाम्रो यो जर्नल इन्ट्रिजहरूलाई यसरी चाहिँ हामीले ट्रान्जेक्सन चाहिँ जर्नल इन्ट्रिजमा इन्ट्री गर्छौँ है त अब हामीले लास्टमा टोटल गरौँ टोटल चाहिँ हाम्रो अब कति होला त अब 1 लाख होइन 1 लाख रुपियाँ हाम्रो यहाँ छ 1,02,000 भयो होइन 1,03,800 होइन 1,04,500 होइन 1,05,500 एकछिन है त एड गरौँ 1,02,000 1,02,000 1,18,00,000 भनेको 1,03,800 प्लस 1,700 भनेको 1,04,500 प्लस 1,000 1,05,500 प्लस 200 1,05,000 कति हुन्छ त 700 400 भनेको कति हो त 7 + 4 11 होइन भनेपछि ल कति छ त हाम्रो 1 लाख होइन 1 लाख प्लस 1,02,000 भइहाल्यो प्लस 1,800 भनेको 1,03,800 होइन त्यसपछि प्लस 1,700 1,05,500 प्लस 1,000 भनेको कति हुन्छ त 1,06,500 प्लस 200 1,06,700 प्लस 400 होइन त्यसपछि प्लस 15 त्यसपछि हाम्रो प्लस 100 प्लस 150 टोटल हाम्रो कति हुने रहेछ त 1,07,365
1,07,365 यो चाहिँ हाम्रो टोटल अमाउन्ट हैन टोटल अमाउन्ट चाहिँ हाम्रो 1,07,365 ल यो चाहिँ हाम्रो आजको जर्नल इन्ट्री रामको जर्नल बुक चाहिँ हाम्रो सकियो ल यो ट्रान्ज्याक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो न्यूमेरिकल हैन एग्जाममा सोधिराको हुन्छ धेरै मार्क्स कभर गर्छ अहिले एकदम इम्पोर्टेन्ट छ र राम्रोसँग बुझ्नु होला राम्रोसँग भिडियोलाई हेर्नु होला कुनै पनि कुराहरू नबुझिएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला यति भन्दै आज यो क्लासमा यहीँ इन गर्छु थ्याङ्क यू भेरी मच फर वाचिङ